Hello, good morning everyone. आशा गर्छु तपाईहरु सबैजना सन्चै हुनुहुन्छ होला, जाति नै हुनुहुन्छ होला। आज तपाईहरुलाई सानो मेरो न्यू ब्लग देखाउन गइरहेछु। Only for nature lovers. आउनुहोस् ट्रिपको इन्जोय गरौँ from Duars to Kurseong। साँच्चै नै तपाईहरुले इन्जोय गर्दै गरेको हुनुहुन्छ होला यो भिडियो। यो हो तपाईको गिद्धे पहाड, कर्सियङ टाउनमा पर्छ यो गिद्धे पहाड। यसको बादमा अब तपाईले देख्नुहुन्छ दार्जिलिङ टोय ट्रेन। यो हो तपाईको यो पनि हो गिद्धे पहाडको भ्यू पोइन्ट। अनफर्चुनेटली तपाईको यहाँबाट रोइनी जाने एउटा रोपवेको प्रोग्राम हुँदै थियो जुन चाहिँ देख्नुहुँदैछ त्यो चाहिँ क्यान्सल सायद भएको छ होला, त्यही कारणले अहिले यो काम पनि रोकिरहेको छ। आई होप नेक्स्ट कोही पार्टीले बनाउँछ होला। म आशा गर्छु अनि सरकारसँग अपिल पनि गर्छु कि यो जुन चाहिँ रोपवेको काम चाहिँ चाँडोभन्दा चाँडो चालु गरेर एउटा टुरिस्टहरूलाई एट्र्याक्ट गर्ने तपाईले जग्गा चाहिँ अब बनाउनुहुन्छ भन्ने आशा राख्दछु। नेक्स्ट पोइन्ट हो तपाईको कर्सियङको हनुमान स्ट्याचु हैन। यहाँनिर चाहिँ तपाईहरु डभिलदेखिको तपाईको गिद्धे जाने मेन हाइवेमा निक्लिने बाटोको बिचमा तपाईको बनाएको छ। एकदमै ब्युटिफुल छ बाटो, इभन हनुमान स्ट्याचु एकदमै भ्यू एकदमै दामी छ। तपाईहरु अहिले कहिले पनि घुम्न आए भने यहाँनिर आउनु चाहिँ नभुल्नु होला। यो चाहिँ हो तपाईको कर्सियङको वेदर। हेर्नुहोस्, तपाईले इमेजिन गर्न सक्नु हुँदैन होला। यो वेदर चाहिँ एकदम म्याजिकल वेदर हो कर्सियङमा चाहिँ। अब तपाईलाई कहिले घाम लाग्छ, कहिले फगी आउँछ, कहिले पानी पर्छ तपाईले बुझ्नु सक्नुहुन्न। म आएको थिएँ यहाँनिर लास्ट मार्च 27 मा। को वेदर हेर्नुहोस् तपाईले, एकदम चिल्ड वाउ वेदर छ। अनि तपाईको रोड नेक्स्ट लेभल छ। बाइकर्सहरुको लागि चाहिँ एकदमै इन्जोय गर्ने बाटो छ यहाँनिर।
आशा गर्छु तपाईँहरूले